समादरणीय दर्शकबिन पुरुषोत्तम मास महात्म्यको प्रवचन श्रृङ्खलामा यहाँहरूमा हार्दिक स्वागत एवं अभिवादन हामीले हिजो अध्याय तेइसको कथासार प्रस्तुत गरेका थियौँ जहाँ पुरुषोत्तम महिनामा दीपदानको महत्त्वबारे चर्चा भएका थिए आज अध्याय चौबिसको कथासार प्रस्तुत गर्दैछौँ आउनुहोस् हेरौँ यस अध्यायमा के कस्ता विषयवस्तु रहेछन् नैमी सारणीय क्षेत्रमा सुतनामा पौराणिक ऋषिहरूको सभामा भन्दै हुनुहुन्छ जब उग्रदेव मुनिले मणिग्रीवसित आफ्नो चाहना बताउन आग्रह गरे तब मणिग्रीवले आफ्नो विगत प्रश्न पार्दै भने मणिश्वर मेरो वासस्थान चमत्कारपुरमा थियो मैले सकेसम्म सबैको सहयोग गरेँ नसके पनि असहयोग चाहिँ कहिल्यै गरिनँ मानव जीवन अरूले दिएको हो धन सम्पत्ति पनि अरूले नै दिएका हुन् जब अरूले दिएका हुन् भने अरूकै लागि दिएका हुन् त्यसैले सकेसम्म अरूको सहयोग गर्नुपर्छ नसके पनि असहयोग चाहिँ गर्नु हुँदैन भन्ने कुरा गुरुहरूको मुखबाट सुन्दै आएकाले मैले त्यसैलाई आफ्नो जीवनको मूल मन्त्र बनाएको थिएँ तथापि नजाने कहाँ के भयो कुन्नी यसरी धार्मिक जीवन व्यतीत गर्दा गर्दै पनि थाहा छैन कताबाट मेरो मनमा कुभावना विकास भयो र बुद्धि भ्रष्ट भई नचाहिँदो काम गर्न थाले गर्न नहुने काम गर्थेँ खाना खान नहुने चिज खान्थे घर परिवारले सकेसम्म सम्झाए तर आफ्नै दुर्बुद्धिका कारण त्यता ध्यान दिन सकिनँ र जे गर्न हुन्न भन्थे त्यही गरिदिन्थे हरेक कुराको एउटा सीमा हुँदो रहेछ धान्ने भनेको पनि त्यही सीमासम्म नै रहेछ जब सीमा नाग्यो सबैले वास्ता गर्न छाडे कतिले नास्तिक भने कतिले पातकी भन्न पनि बेर लगाएनन् दाजुभाइ इष्टमित्र पनि त्यति बेलासम्म मात्र रहेछन् जति बेलासम्म उनीहरू अनुकूल हुन हुने रहेछ अनुकूल हुन सकिँदो रहेछ उनीहरूको बोली अनुकूल हुन सकिने रहेछ उनीहरूको मान प्रतिष्ठामा सहयोग पुर्याउन सकिने रहेछ कसैको हित सहयोग पुग्ने काम गर्न सके नचिनेको भए पनि नाता जोड्न थाल्दा रहेछन् प्रतिकूल हुन थाले नजिकै भए पनि नचिने जस्तो गर्दा गर्दोरहेछन् नजिकै नाता सम्बन्धका भए पनि कसैसँग कुरा गर्नुपर्दा वा कुरा चल्दा टाढाको नाता पर्ने भन्दा रहेछन् जब मेरो व्यवहार उनीहरूको हित अनुकूल भएन हुन सकेन मेरै कारणले उनीहरूको समेत कुरा काट्ने अवस्था सिर्जना हुन पुग्यो तब उनीहरूले पनि साथ दिन सकेनन् जब घर परिवार र समाजको साथ पाउन छाडियो तब एक्लो भइयो जब एक्लो भइयो तब कमजोर भइयो मजबुत हुन मिलेर बस्नुपर्ने रहेछ मिलेर बस्ने वातावरण तयार गर्नुपर्ने रहेछ एक्लो हुन जतिको दुःख अर्को केही रहेनछ जब एक्लो भइयो तब कमजोर भइयो जब कमजोर हुन थालियो तब सबैले हेर्न थाले त्यति बेला बुझे मानिसले किन बाख्रीको छोरालाई मात्र बलि चढाउँदो रहेछन् किन बाघको बच्चाको खोजी गर्दा रहेनछन् घरि घर परिवारले हेपे समाजले हेप्यो हुँदा हुँदा राज्य सरकारले समेत हेप्न थाल्यो र मेरो सम्पत्ति कति राज्य कोषमा दाखिला गरियो सानै गल्तीलाई पनि ठुलो बनाइयो र नाना बाँकीका मुद्दा लगाइयो तर मेरो बारेमा बोलिदिने कोही भएन साथमा जे जति बचेको थियो त्यो पनि कति चोर फटाले लुटेर लगे कति आफ्नै बन्धु बान्धवले हड्पिने काम गरे यसरी गाउँमा बस्न सक्ने अवस्था नभएपछि वनमा बन आश्रम बनाएर बस्न थालेको हो मेरा निम्ति प्रकृति बाहेक केही पनि छैन यिनै प्रकृति माताले आश्रय दिएकी छिन् यहीँ बस्छु जे मिल्छ त्यही खान्छु मिल्दा फलफुल खान्छु नमिल्दा मृग आदि जङ्गली जनावर मारेर भोक मेटाउने गर्छु आज पनि सिकारकै खोजमा गएको थिएँ जहाँ तपाईँ भेटिनुभयो त्यति बेला तपाईँ भोक र प्यासले मुर्सा पर्नुभएको थियो त्यसैले त्यस्तो अवस्था देख्न सकिन र सिकाइको काम सिकारको काम छाडेर तपाईँलाई लिएर आएको हो आज भाग्यले तपाईँको दर्शन पाएँ उचित मार्गदर्शन गरिपाउँ ताकि मेरो उद्धार हुन सकोस् मणिग्रीको यस्तो कुरा सुनेर उग्रदेवले लामो सास फेर्दै भने तिमीले अतिथि धर्म निर्वाह गरी ठुलो पुण्य कमायो प्राय संसारमा घरमा आउने सबैलाई अतिथि भन्ने गरिन्छ तर जो जो आउँछन् आउँछु भनेर आएका हुन्छन् वा तोकिएको तिथि मितिमा कुनै काम विषयले आएका हुन्छन् उनीहरू अतिथि होइनन् अतिथि त हुन् तर वास्तविक अतिथि होइनन् किनकि तोकिएर आएका हुन्छन् यसको अर्थ उनीहरूको स्वागत सम्मान गर्नु पर्दैन भन्ने पर होइन गर्नुपर्छ यही नै सनातन मर्यादा हो तथापि त्यो सेवाभन्दा बढी व्यवहार हो आफूले अर्काको गर्यो भने मात्र अरूले पनि गर्ने हुन् आफूले चाहिँ केही पनि नगर्ने तर अरूले चाहिँ गरिदिउन् भनेर कसैले पनि गर्दैनन् अरूबाट पाउन आफूले पनि केही दिनुपर्छ त्यसैले यो एक किसिमले व्यापार वा लेनदेन जस्तै हो वास्तविक अतिथि त्यस्ता हुन्छन् जो अचानक आएका हुन्छन् यस्तो अवस्था सितिमिति पाइन्न यदाकदा मात्र प्राप्त हुन्छन् त्यसैले यस्तो अवसर गुमाउनु हुँदैन तिमीले त्यही गर्यो बस जुन अवसर पाएका थियौ त्यसलाई गुम्न दिएनौ जसले गर्दा ठुलो पुण्यको भागी हुन पुगेका छौ किनभने अति सेवाभन्दा अतिथिको सेवाभन्दा ठुलो धर्महरूको छैन न मलाई चिनेका थियौ न पूर्व जानकारी दिएर नै आएको थिएँ तैपनि तिमीले अपरिचित भनेर व्यवस्था गरेनौ अपितु सेवाको हात बढायो अब तिमीले चिन्ता गर्नु पर्दैन था तिम्रो दु अब हराए कुनै दान तीर्थ व्रत यज्ञ अनुष्ठान गरे भन्दा बढी पुण्य हुने कुरा बताउँदैछु अबको आउँदो तेस्रो महिना पुरुषोत्तम महिना हो त्यति बेला तिमी दुईले पुरुषोत्तम भगवानको नाममा श्रद्धा र भक्ति र विश्वासका साथ दिप गर्नु त्यसैको प्रभावले तिम्रो दरिद्रता नासिनेछ सबैले सम्मान गर्नेछन् सबैका तर्फबाट सम्मानित हुन पाउने जीवन पाउनेछौ भगवान्लाई देवदान गर्दा बत्ती घिउमा बाल्नुपर्छ भन्ने छ त्यो नभए तिलको तेलमा बाल्दा पनि हुन्छ तर तिम्रो साथमा ती दुवै छैनन् न घिउ छ न तेल नै छ तर चिन्ता गर्नु पर्दैन त्यसको पनि उपचार छ चिउरीको घिउमा पनि गाईको घिउ र तिलको तेल जत्तिकै पवित्र मानिएको छ चिउरीको घिउलाई पनि अझ मलाई सोचौँ भने त गाईको घिउभन्दा पनि पवित्र भन्छु महिना दिनभरि यसरी भगवानको नाममा अखण्ड देवदान गर्नु यसको पुण्य कुनै कुरासित पनि तुलना गर्न सकिन्न अन्य शुभ कार्यको पुण्य यस महिनामा देवदान गरेको पुण्यको सोह्र अंशको एक अंश बराबर पनि हुन सक्दैन सबै किसिमको मनोरथ सिद्ध गर्ने भएकाले यस्तो अवसर गुमाउने छैनौँ यति भनेर उग्रदेव उग्रदेवनि प्रयागराजतिर रा लागे त्यसपछि मणिगिव दम्पतिले पुरुषोत्तम महिना आउन असाथ उनले भने बमोजिम चिउरीको घिउमा पुरुषोत्तम भगवानको नाममा दीपदान गर्ने काम गरे यसैको पुण्यको प्रभावले जीवनभर सुख शान्ति प्राप्त गरी अर्को जन्ममा अमरापुरीमा गएर बस्न लागे जब पुण्य सकियो त्यसपछि पुनः पृथ्वी लोकमा जन्म नआए अघिल्लो जन्ममा यसरी जीव हत्या गरेर शरीर पाल्ने मणिग्रीप पुरुषोत्तम महिनामा भगवान्लाई दीपदान गरेको पुण्यले वीरबाबु राजाको छोरा चित्रबाबु भएर जन्मे उनको पूर्व जन्मको तिनै श्रीमती यस जन्ममा पनि श्रीमती हुन आइन् त्यही भगवान्लाई दिवदान गरेको पुण्यले तिमीलाई यस्तो वैभव प्राप्त भएको हो यति कुरा सुनाएर महर्षि वाल्मीकि दृढधन्नालाई भन् दृढधन्नालाई भन्दैछन् राजन तिमीले दीपदानको महत्त्व कस्तो छ भन्ने जुन प्रश्न गरेका थियौ त्यसको उत्तर हो यो अब वनमा बसेको मानिसले चिउरीको घिउमा भगवान्लाई दिवदान गर्दा त त्यति ठुलो पुण्य प्राप्त गर्न सक्छ भने यदि गाईको घिउमा श्रद्धापूर्वक दिवदान गर्नेको अवस्था कस्तो होला तिमी आफै अनुमान लगाउन सक्छौ आदरणीय दर्शकबिन यस अध्यायको मोटामोटी कथासार यिनै हुन् यी प्रसङ्गबाट हामी निम्नाअनुसारको सन्देश पाउन सक्छौँ पहिलो सन्देश त के हो भने जस्तो कर्म गर्यो त्यस्तै फल पाइन्छ यस्ता प्रसङ्ग पहिले पनि आएका छन् अहिलेको प्रसङ्गले त्यसैलाई थप पुष्टि गरेको छ राम्रो काम गरे त्यस्तै फल पाइन्छ सबैले सम्मान गर्छन् नराम्रो काम गरे त्यस्तै फल पाइन्छ सबैले हेप्छन् एक्लो भइन्छ र दुःख पाइन्छ ग्रिपको प्रसङ्गले यही सन्देश दिन्छ अर्को सन्देश यही हो कि जस्तो जस्तोसुकै अवस्थामा पनि स्वधर्मलाई त्याग्न हुन्न किनभने स्वधर्मभन्दा ठुलो धर्म अर्को छैन संसारमा मणिग्रीवले त्यति ठुलो सङ्कटमा सङ्कटका बेला पनि गृहस्थी धर्मको नियमलाई पालन गरेकाले सङ्कटबाट मुक्त हुने अवसर पाए आदरणीय दर्शकबिन यिनै प्रसङ्गको साथै आजलाई बिदा चाहन्छु बिदा दिनु हस् नमस्कार